So hello everyone, welcome you all to Never Stop Learning. So today we are going to cover the new chapter of physics, that is Human Eye and Colorful World. The chapter name is Human Eye and Colorful World, but in this chapter we are going to cover only colorful world because as you all know the human eye part is deleted from first term, right, of class 10 syllabus. So we will be covering only colorful world, and it is very easy chapter and the topics are very simple, you will understand easily. So there are total 4 topics in this small chapter, that is colorful world. Number 1 is refraction of light through prism, another one is dispersion of light, number 3 is scattering of light, and I think number 4 is atmospheric refraction. So totally there are 4 topics in this small chapter, half chapter. Okay, so we will be covering one by one. So this is video number 1, this is video number 1. So another video will be the dispersion of light, on the topic dispersion of light, and today we are going to cover the refraction of light through prism. From this topic there are many questions. It can come from it can come in MCQ form, so you have to answer them very smartly. So let us see refraction of light through prism. So before starting this topic you should know what is prism, right? Prism भनेको के हो याद हुनु पर्यो नि हैन. So prism is, it is a 3D structure of a triangle made up of glass. Simple म लेखेको छ, तिमीले होप some of you have understood. अब जसले बुझेको छैन, I am here. It is a 3D structure. 3D structure भनेको के, 3 dimensional structure भन्छ नि. तिमीले पढेको छौ x एक्सिस y एक्सिस, त्यो कति हो 2D स्ट्रक्चर हो. तर x एक्सिस y एक्सिस z एक्सिस जुन चाहिँ हावामा हुन्छ नि त्यसलाई भन्छ 3D स्ट्रक्चर, 3 डाइमेन्सनल स्ट्रक्चर. बट हामी यहाँ ट्रायंगलको बात गर्दैछौँ. तिमीहरू ट्रायंगल यस्तो सिम्पली यस्तो बनाउँछौ, यस्तो यस्तो खालको ट्रायंगल बनाउँछौ. अब इफ यु पुल द्याट ट्रायंगल, जस्ट भिजुअलाइज, ल भिजुअलाइज गर्नु ल. यो त्यो ट्रायंगललाई तिमी पछाडि पुल गरे अरे, पछाडि पुल गरे त्यो ट्रायंगल सम लाइक यस्तो देख्छ, समूह यस्तो देख्छ हैन. यो ट्रायंगल थियो, मैले यसलाई भिजुअलाइज गरे, यो यस्तो ट्रायंगल थियो, मैले यसलाई पछाडि यस्तो ताने ट्रायंगल पक्रेर, समूह यस्तो देख्छ. सो दिस स्ट्रक्चर इज टर्म्ड एज प्रिजम. ओके, यसलाई चाहिँ भन्छ प्रिजम भन्छ. सो होप यु हेभ अन्डरस्टुड वाट इज प्रिजम. इक्जाममा आउनु सक्छ के हो प्रिजम, एन्ड इट इज मेड अप अफ ग्लास. प्रिजम इज मेड अप अफ ग्लास, राइट. अब इक्जाममा के क्वेसन आउनु सक्छ भन्दाखेरि चाहिँ यस, देयर आर हाउ मेनी सर्फेसेस, कतिवटा सर्फेस चाहिँ प्रिजमको हुन्छ. क्यान यु गिभ द आन्सर? सो यस यु क्यान. सो देयर आर टोटल 5 surfaces. How many? 5 surfaces. There are total 5 surfaces of prism, right? Number 1 is this, number 2 is this, and 2 are triangular in shape. दुईटा चाहिँ ट्रायंगुलर इन शेप हुन्छ, एन्ड 3 जुन चाहिँ यो छ, एउटा यो साइड छ, यहाँ हेर यो रेक्टेंगल शेप छ, यो एक, राइट. अब यसको अपोजिटमा पनि यस्तै छ नि, होप तिमीले बुझ्यौ. अनि त्यसको बटममा पनि त्यस्तो छ. होप यु हेभ भिजुअलाइज्ड, आई थिङ्क यु हेभ भिजुअलाइज्ड. सो देयर आर टोटल 3 आर रेक्टेंगुलर इन शेप. म छिटो छिटो किन लेख्दैछु किनकि भिडियो लामो हुन्छ, त्यसै कारण म आइएम राइटिङ फास्ट. ओके, सो सी देयर आर टोटल 5 सर्फेसेस अफ प्रिजम. 2 आर ट्रायंगुलर इन शेप एन्ड 3 आर रेक्टेंगुलर इन शेप. दिस रेक्टेंगुलर जुन चाहिँ छ नि, यो रेक्टेंगुलर शेप, इट इज अल्सो नोन एज लेटरल सर्फेस. लेटरल सर्फेसेस, लेटरल सर्फेस इक्जाममा आउनु सक्छ. इन प्रिजम which surface is termed as lateral surface? So you will be able to answer because here you have learned. यो जुन चाहिँ रेक्टेंगुलर शेपको छ, that is known as lateral surfaces in prism. लेटरल सर्फेस हो, एउटा लेटरल सर्फेस चाहिँ प्लुरल छ, सो सर्फेसेस. सो होप यु हेभ अन्डरस्टुड वाट इज प्रिजम. अब वाइ ओन्ली प्रिजम इज युज, यो तिमीलाई सोध्नु सक्छ, वाइ प्रिजम चाहिँ किन युज गरेको रिफ्र्याक्सनको लागि? बिकज यसमा चाहिँ लाइटको बेन्डिङ हुन्छ. प्रिजम इज अ मटेरियल जुन चाहिँ लाइटको, इट मेक्स लाइट स्टडी इजी, सिम्पल. वाइ प्रिजम इज युज? बिकज प्रिजम, साइन्टिस्टहरूले प्रिजम किन युज गर्छ
बिकज लाइटको स्टडी चाहिँ प्रिजमले इजी बनाइदिन्छ. द्याट इज वाइ प्रिजम इज युज्ड फर रिफ्र्याक्सन अर एनी डिस्पर्सन. ओके, सो होप यु हेभ अन्डरस्टुड द कन्सेप्ट अफ प्रिजम. नाउ वी विल स्टार्ट द रिफ्र्याक्सन अफ लाइट थ्रु प्रिजम. So see, refraction of light through prism. Here comes the topic. So first of all, before starting this topic, you have to understand what is refraction. I hope you have learned in your previous class, that is light. What is refraction? So refraction simply means the bending of light from one medium. The bending of light when the light passes from one medium to another medium is termed as refraction. Let me write here. Okay, so I have written. So refraction के the bending of light when it passes from one medium to another, it is termed as refraction. Refraction भने के हो? लाइट आउँछ, जब त्यो एउटा मिडियमदेखि अर्को मिडियममा पस्छ त्यो लाइटको चाहिँ बेन्डिङ हुन्छ. ओके, सो द्याट इज टर्म्ड एज रिफ्र्याक्सन. अब यहाँ हियर इट इज, मैले यो प्रिजम बनाएको छु. इट इज इन 2D सेप, राइट? 2D सेपमा चाहिँ मैले 3D मा बनाएको छुइनँ. जस्ट यु क्यान भिजुअलाइज. यहाँनिर यस्तो पछाडि गएको छ, यस्तो ट्राइङ्गल छ, यु क्यान भिजुअलाइज. ओके, म यहाँ हल्का हल्का बनाइदिइरहेको हुन्छु यस्तो. सो भिजुअलाइज गर्नु कि यो प्रिजम हो. ओके, अब आउँछ मेन कन्सेप्ट हाम्रो, द्याट इज यहाँ हेर. अब यो हाम्रो यो बाहिर लेट अस सपोज यो मिडियम एयर हो, विच इज रियरर मिडियम, एन्ड दिस वान इज ग्लास विच इज डेन्सर मिडियम, राइट? अब हामीलाई याद छ यहाँनिर नोट लेखाए, नोट. मेरो नोटबाट कति के भन्छ क्वेसन्सहरू हुन्छ. सो यहाँ रियररदेखि जब लाइट डेन्सरमा जान्छ, लाइट बेन्ड्स टुवर्ड्स नर्मल. म यति मात्रै लेख्छु, यु क्यान राइट बिकज आई हेभ सम लिटल स्पेस, कम्ती स्पेस छ. जब लाइट डेन्सरदेखि रियरमा जान्छ, लाइट कहाँ जान्छ? अवे फ्रम नर्मल. नर्मल होप यु हेभ लर्न द्याट इज परपेन्डिकुलर. इन लाइट च्याप्टर त पढेको छ, फयाज दाजुले पढाएको होला. सो जब लाइट रियरदेखि डेन्सरमा जान्छ टुवर्ड्स द नर्मल, म सर्ट फर्ममा लेखिदिएको छु, तिमी राम्ररी लेख्नु. जब लाइट डेन्सरदेखि रियरमा जान्छ अवे फ्रम द नर्मल. होप यु हेभ अन्डरस्टुड दिस. सो लेट अस कम हियर. न यहाँ यो एउटा प्रिजम विच इज डेन्सर मिडियम. अब यहाँ लाइट आउँदैछ यहाँबाट. लेट अस सपोज इन्सिडेन्ट रे, नट लाइट, रे आउँदैछ अरे, इन्सिडेन्ट रे. अब जुन चाहिँ म यो ब्राउनले रिप्रेजेन्ट गर्दैछु त्यो चाहिँ इन्सिडेन्ट रे हो. इन्सिडेन्ट रे हो यो चाहिँ. अर्को स्केच कहाँ गयो मेरो? यहाँ छ. अब यो लाइट रियरदेखि म अब यहाँ नर्मल बनाउनु पर्यो. नर्मल मेरो कुन चाहिँ कलरको हुन्छ भने नर्मल चाहिँ मेरो पेनको कलरको हुन्छ, नर्मल. ओके, दिस वान इज माई नर्मल. अब नर्मल यहाँ यसलाई नेम दिउँ ए बी एन्ड सी, यो प्रिजमको नेम दिउँ. अब नर्मल जहिले पर्पेन्डिकुलर बनिन्छ. होप यु हेभ लर्न इन यर प्रिभियस लेक्चर, द्याट इज लाइट. सो नर्मल हामी यहाँ बनाऊँ, यहाँनिर टिक्कै यहाँ नर्मल, यसरी नर्मल. सो हामीले यहाँ नर्मल बनाउँदैछौँ. ओके, यहाँ नर्मल हामीले बनायौँ. दिस पेन इज अ नर्मल है, राम्रो याद राख्नु. अब लाइट हाम्रो पस्यो रियरदेखि डेन्सरमा. मैले के लेख्छु? रियरदेखि जब डेन्सरमा पर्छ लाइट टुवर्ड्स द नर्मल हुन्छ. मतलब यो नर्मल भयो, राइट? यो नर्मल, तर त्यसको छेउबाट जान्छ, लाइट त्यसको छेउबाट जान्छ, लाइट त्यसको छेउबाट जान्छ. अब यो यहाँ हेर है, अब यो मिडियम नभएको भए यो त लाइट यसरी गइहाल्थ्यो नि, यसरी गइहाल्थ्यो सिम्पल. यहाँ हेर पेन्सिलले बनाउँदैछु त्यो, म पेन्सिलले बनाएर फेरि म मेटाइदिन्छु. या लेट मी टेक रबर अल्सो. सो मैले रबर पनि लिएँ. ओके, अब यहाँ हेर यो रियरको रियर भएको डेन्सर मिडियम नभएको यो लाइट त यसरी गइहाल्थ्यो, जान्थ्यो कि जान्थेन? यसरी गइहाल्थ्यो. तर यहाँ हाम्रो डेन्सर मिडियम छ. सो डेन्सर मिडियम छ भने चाहिँ लाइट कहाँ जान्छ? लाइट कहाँ जान्छ? टुवर्ड्स द नर्मल. सो टुवर्ड्स द नर्मल भनेको चाहिँ हामी चाहिँ यसरी जान्छ. सो होप यो त मेटाइदिँदा हुन्छ, किनकि अब यो यहाँ मैले तिमीलाई सम्झाउनु लागि गरेको. सो यो हामीले मेटाउँदा हुन्छ. ओके, सो अब यो जुन चाहिँ यो पेन छ, यो पेन पर्पलको यो चाहिँ कुन चाहिँ? यो पर्पलको यो कुन चाहिँ रे हो? रिफ्र्याक्टेड रिफ्र्याक्टेड भनेको के हो? द बेन्डिङ अफ लाइट. यो लाइट बेन्ड भयो नि, त्यस कारण चाहिँ रिफ्र्याक्टेड रे भन्छ यसलाई चाहिँ. रिफ्र्याक्टेड रे भन्छ यसलाई चाहिँ. अब हाम्रो लाइट गयो. अब यहाँ पनि हामी एउटा उयो बनाऊँ, नर्मल तानिदिउँ. नर्मल केसको छ? यसले बनाउँदैछ नर्मल. लेट मी टेक नर्मल. सो मैले नर्मल बनाएँ. ओके, मैले नर्मल बनाएँ. अब आई निड वान मोर स्केच. यो भयो ग्रिन युज गर्छु. अब ग्रिन
मैले बनाएँ। ओके, अब लाइट हाम्रो यहाँदेखि प्रोसेसबाट भयो डेन्सरमा, अब कहाँ जान्छ, अब बाहिर पनि निक्लिँदैछ। अब कहाँदेखि जाँदैछ, डेन्सरदेखि एयरमा जाँदैछ। डेन्सरदेखि एयरमा गयो भने लाइट कहाँ जान्छ, अवे फ्रम द नर्मल, अवे फ्रम द नर्मल। अब म फेरि यहाँ फेरि सम्झाउँदैछु तिमीले यहाँ हेर, अगर लाइट हाम्रो डेन्सरै भएको लाइट त सिधा पास भइहाल्थ्यो, तर लाइट चाहिँ हाम्रो डेन्सरदेखि रेयरमा जाँदैछ। सो लाइट कहाँ बेन्ड हुन्छ, अवे फ्रम द नर्मल, अवे फ्रम द नर्मल लाइट बेन्ड हुन्छ, यता बेन्ड हुन्छ। सो हाम्रो ग्रिन के हो, यो मैले जस्ट सम्झाउनु लागेको, हाम्रो ग्रिन रे चाहिँ कुन चाहिँ हो, यो ग्रिन चाहिँ इमर्जेन्ट रे हो। इमर्जेन्ट रे इज अवर ग्रिन, इन्डिकेटिङ ग्रिन। ओके, इमर्जेन्ट रे इज अ ग्रिन गरेको छु मैले। सो यो हाम्रो रिफ्र्याक्सन अफ लाइट थ्रु प्रिजम भयो। अब यसमा एउटा टर्म आउँछ सिम्पल, मैले सिम्पल बुझाइदिएको छु हेर तिमीलाई। अब यहाँ नेमिङ गर्नु पऱ्यो भने यो याद छ, यो इन्सिडेन्ट रे होइन, हाम्रो इन्सिडेन्ट रे। अब यही नर्मल र यसको बिचको एङ्गल चाहिँ इन्सिडेन्ट एङ्गल भइहाल्छ। यो नर्मल हो, नर्मल त हामीले बनायो। अब रिफ्र्याक्टेड रे भयो नि, रिफ्र्याक्टेड रे। अब रिफ्र्याक्टेड रे भने यो, अन्त यो जुन चाहिँ छ नि, यो चाहिँ हाम्रो एङ्गल अफ रिफ्र्याक्सन भइहाल्छ, एङ्गल अफ रिफ्र्याक्सन भइहाल्छ। एङ्गल चाहिँ कहाँबाट नाप्छ, नर्मलदेखि नाप्छ। अब इमर्जेन्ट रे भयो नि, इमर्जेन्ट रे चाहिँ यो भयो, यसको एङ्गल यो भयो, इमर्जेन्ट, एङ्गल अफ इमर्जेन्ट। एङ्गलको नेमिङ पनि जानिहाल्यो। अब यसमा एउटा टर्म आउँछ, कुन चाहिँ टर्म आउँछ, डिभिएसन, एङ्गल अफ डेभिएसन आउँछ। अब एङ्गल अफ डेभिएसन चाहिँ भनेको के हो भन्दाखेरि चाहिँ सुन, एङ्गल अफ डेभिएसन चाहिँ के हो भन्दाखेरि लाइट चाहिँ हाउ मच द लाइट हेज बेन्ड, यहाँ लेखिदिँदैछु म, एङ्गल अफ, यो देख्दैन होला फेरि पेनले, एङ्गल अफ डेभिएसन के हो भन्दाखेरि म यहाँ ल्याङ्ग्वेजमा लेखिदिँदैछु, हाउ मच लाइट ह्याज बेन्ड वेन इट पासेस थ्रु, THROUGS थ्रु वान मिडियम, सर्टमा लेख्दैछु, टु अनदर मिडियम। यसलाई भन्छ एङ्गल अफ डेभिएसन। यसले होप तिमीले देख्दै होला। वाट इज एङ्गल अफ डेभिएसन? एङ्गल अफ डेभिएसन सिम्पली मिन्स हाउ मच लाइट हेज बेन्ड वेन इट पासेस थ्रु वान मिडियम टु अनदर। अब यहाँदेखि यो यहाँ गयो नि लाइट, अब यो बेन्डिङ कति भयो, कति चाहिँ बेन्ड भयो, यो के भन्छ, मिडियमदेखि अर्को मिडियम जाँदा लाइट कति बेन्ड भयो। सो टु क्यालकुलेट द एङ्गल अफ डेभिएसन वी हेभ टु एक्सटेन्ड, राम्ररी सुन्नु है, अब वी हेभ टु एक्सटेन्ड इन्सिडेन्ट रे फरवर्ड, वी हेभ टु एक्सटेन्ड, यहाँ एक्सटेन्ड इन्सिडेन्ट रे फरवर्ड, आफै मिलाएर लेख्नु, म यहाँ सर्टमा लेख्छु। इन्सिडेन्ट रे चाहिँ हामीले फरवर्ड मतलब एक्सटेन्ड गर्नुपर्छ। यो कहाँ जाँदै थियो, यसरी जाँदै थियो, सरी यहाँ मैले स्केलले थाल्नुपर्ने थियो, यसरी इन्सिडेन्ट रे हामीले फरवर्ड तान्थ्यो। देन आफ्टर द्याट द इमर्जेन्ट रे वी हेभ टु एक्सटेन्ड ब्याकवर्ड, इमर्जेन्ट रे चाहिँ हामीले कहाँ एक्सटेन्ड गर्नुपर्छ, ब्याकवर्ड, इमर्जेन्ट रे हामीले ब्याकवर्ड एक्सटेन्ड गर्यो। द मिटिङ पोइन्ट अफ इमर्जेन्ट रे एन्ड इन्सिडेन्ट रे, द्याट एङ्गल it is called as angle of deviation. It is also denoted by symbol delta. Hope you have understood angle of deviation. बुझ्यो होला एङ्गल अफ डेभिएसन। मैले अब नेपालीमा पनि भनिदिँदैछु। जब तिमीले यो रिफ्र्याक्सन अफ लाइट थ्रु प्रिजम बनायो राइट, अब त्यो बनाएर चाहिँ तिमीले जुन चाहिँ एङ्गल अफ इन्सिडेन्टलाई एक्सटेन्ड गरिदियो, फरवर्ड एक्सटेन्ड गर्यो, जहाँ जस्तै फरवर्ड एक्सटेन्ड गरिदियो, त्यहाँदेखि जुन चाहिँ एङ्गल अफ इमर्जेन्सी त्यसलाई चाहिँ ब्याकवर्ड एक्सटेन्ड गरिदियो, त्यहाँदेखि द मिटिङ पोइन्ट अफ इन्सिडेन्ट रे एन्ड द मिटिङ पोइन्ट अफ इन्सिडेन्ट रे एन्ड इमर्जेन्ट रे, द्याट एङ्गल इज टर्म्ड एज एङ्गल अफ डेभिएसन। द्याट डेभिएसन चाहिँ के हो भन्दाखेरि चाहिँ कति चाहिँ लाइट बेन्ड भयो। एन्ड द डेभिएसन एङ्गल अफ डेभिएसन इज डिनोटेड बाई this sign. Okay, this sign is also called as delta. It's also called as delta. So hope you have understood the refraction of light through prism. Now in another video we will be covering this version of light through prism. It's also easy. From this topic there might be
there might be basics questions only. So it might be questions like what is prism, how many surfaces of prism. Note down this question. You questions are note down गर्नु, then you can send me in WhatsApp personal number. What is prism, how many surfaces of prism are there, and what is the angle of deviation. तिमीहरूलाई क्वेसन यो यस्तो ट्राइङ्गल बनाएर पनि दिनुसक्छ, देन यो यही नक्सा बना भन्नुसक्छ. ओके, देन वाट इज रिफ्र्याक्सन आउनुसक्छ, देन के आउनुसक्छ. सेम ओन्ली 4-5 क्वेसन्स फ्रम दिस टपिक इज इम्पोर्टेन्ट. नेक्स्ट, सो विल मिट इन नेक्स्ट भिडियो. टिल देन keep watching, never stop learning. Quick revision. What we have learned the refraction of light through a prism. So हामीले prism पढेको थियो. Prism is a 3D structure of a triangle. It is made up of glass पढेको थियो, right? त्यो पढेको थियो हामीले. Then यसमा अझै एउटा भनेको रहेछ. Prism is a transparent refracting medium bounded by a two-plane surface inclined to each other at a certain angle. It has a triangular base and 3 rectangular lateral surface. हामीले भर्खरै पढेको थियो. हेर यतानिर हेर एकैछिन, यहाँ हेर, भर्खर हामीले पढेको थियो, राइट? त्यसकोमा के छ अरे, 3टा ट्रायंगुलर बेस, 2टा ट्रायंगुलर बेस छ. इट हैज 1 ट्रायंगुलर बेस हैन, 2 ट्रायंगुलर बेस. एउटा यता हुन्छ अन्त एउटा यता हुन्छ, राइट? 2टा हैन, उतापट्टि पनि हुन्छ. एन्ड 3 रेक्ट्याङ्गुलर लेटरल सर्फेस. त्यो यो जुन चाहिँ रेक्ट्याङ्गल छ यसलाई हामी लेटरल सर्फेस पनि भनिन्छ. यो बेसमा पनि छ नि हैन, एउटा यतापट्टि एउटा, यतापट्टि एउटा, त्यहाँदेखि बेसमा एउटा. ओके, अब यहाँ हेर एउटा अझै पोइन्ट आउँछ. द एंगल बिट्विन टू लेटरल सर्फेसेस इज कल्ड एंगल अफ अ प्रिजम. यो जुन चाहिँ एंगल छ नि, यो जुन चाहिँ एंगल, एकैछिन, यो जुन चाहिँ एंगल छ नि, यो जुन चाहिँ एंगल र यहाँनिर एउटा एंगल फर्म गर्छ. द एंगल बिट्विन टू लेटरल सर्फेसेस इज कल्ड एंगल अफ प्रिजम. यो लेटरल सर्फेस भयो एउटा, यो लेटरल सर्फेस, यो लेटरल सर्फेस भयो हैन. मैले के भनेको थिएँ, त्यो जुन चाहिँ रेक्ट्याङ्गलको पार्ट छ त्यसलाई लेटरल सर्फेस भन्छ. त्यो जुन चाहिँ लेटरल सर्फेस, जुन चाहिँ लेटरल सर्फेस दुईटाले इन्क्लाइन गरेको छ नि बिचमा, त्यो इन्क्लाइन गरेको एंगललाई चाहिँ हामी भन्छ एंगल अफ प्रिजम. यहाँ देखाइरहेको छ, यो पार्टमा देखाएको छ, हेर, एंगल अफ प्रिजम. यो यसरी गएको छ नि, बुझ्यो? यसरी गएको छ, यो यसरी गएको छ, यसरी गएको छ, यसरी छ नि, यो यतिको हो, बुझ्यो? सो यहाँनिर जुन चाहिँ हामीले यो ट्रायंगलमा एंगल उयो गरेको छ त्यसलाई चाहिँ भन्छ एंगल अफ प्रिजम भनेर भन्छ. सो यहाँ हेर, अब यहाँबाट इन्सिडेन्ट रे मैले बनाएको थिएँ, इन्सिडेन्ट रे गयो. जानुपर्ने चाहिँ यो डट लाइनबाट, एच जुन चाहिँ लाइन देख्दैछ यो एच लाइन डट लाइनबाट जानुपर्ने. तर यो हाम्रो एयरदेखि डेन्सर, एयरदेखि ग्लासमा गयो, चाहिँ रेयरदेखि डेन्सरमा गयो. अन्त यो टुवर्ड्स द नर्मल भएर यसरी जान्छ. त्यहाँदेखि फेरि यो डेन्सरदेखि हाम्रो कहाँ भयो, डेन्सरदेखि कहाँ गयो, डेन्सरदेखि रेयरमा गयो. सो डेन्सरदेखि रेयरमा गयो भने चाहिँ हाम्रो लाइट जान्छ अवे फ्रम द नर्मल. सो यो चाहिँ इमर्जेन्ट रे भयो, तिम्रो यो चाहिँ इन्सिडेन्ट रे भयो. ओके, त्यहाँदेखि हामीले के पढ्यो भन्दाखेरि चाहिँ यो इमर्जेन्ट रेलाई हामी यस्तो, इमर्जेन्ट रे हामीले ब्याकवर्ड तान्दाखेरि, if you extend emergent ray backward and incident ray forward, the meeting point of two rays and the angle formed between the two rays, it is termed as angle of deviation. Okay, so हामीले यो पढेको थियौँ. Hope you have understood this one. अब यहाँनिर राम्ररी बुझौँ. यहाँबाट मैले इन्सिडेन्ट रे पठाएको थिएँ, जानुपर्ने एच लाइनबाट थियो, जानुपर्ने यो लाइनबाट थियो, तर हाम्रो मिडियम चेन्ज छ. सो यसले यो डेभिएट गर्यो, यो रे अफ लाइट चाहिँ डेभिएट गर्यो. किनकि हाम्रो मटेरियल चेन्ज भयो, हाम्रो रिफ्र्याक्सन हुँदैछ, किनकि यो ग्लास प्रिजम हो. ओके, त्यहाँदेखि यो नर्मल थियो तर रेयरदेखि डेन्सरमा आउँदैछ, त्यसै कारण हाम्रो लाइट चाहिँ टुवर्ड्स द नर्मल, यो नर्मल भयो तिम्रो, यो लामो तानी यो नर्मल भयो. सो यो टुवर्ड्स द नर्मल हाम्रो बेन्ड भयो. जानुपर्ने चाहिँ कुन चाहिँ लाइनमा थियो भन्दाखेरि चाहिँ यो लाइनमा थियो जानुपर्ने, तर हाम्रो लाइट चाहिँ डेभिएट भएर कहाँ गयो, यता गयो. ओके, त्यहाँदेखि फेरि यो डेन्सरदेखि यो रेयर, डेन्सरदेखि रेयर, फेरि डेन्सरदेखि रेयरमा जाँदाखेरि चाहिँ लाइट कहाँ जान्छ, अवे फ्रम द नर्मलदेखि भाग्छ यता. यो नर्मल भयो हाम्रो, यो लामो तानी मैले यो नर्मल भयो, तर हाम्रो लाइट कहाँ जान्छ, भाग्छ, भाग्छ, यता भाग्छ, मतलब टाढो जान्छ नर्मलदेखि. सो द्याट इज, सो यही हो हाम्रो रिफ्र्याक्सन अफ लाइट थ्रु अ ट्रायंगुलर प्रिजम. यसमा चाहिँ इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि चाहिँ यो जुन चाहिँ एंगल जुन चाहिँ फर्म हुँदैछ,
यो जुन चाहिँ एङ्गल त्यसलाई चाहिँ भन्छ एङ्गल अफ डेभिएसन भन्छ भनेर. ओके, सो होप यु हेभ अन्डरस्टुड. सो थ्याङ्क यू भेरी मच.